हेलो साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म क्लास 10 को फोर्स भन्ने च्याप्टरको न्यूमेरिकल गराउन गइरहेको छु। म न्यूमेरिकल बेसिकबाट हल्का लेभल बढाउँदै लाने छु। ल अब सुरु गरौँ। पहिलो क्वेशन हेरौँ है त। ल यसको सोलुसन हेरौँ है त। यो एकदमै बेसिक क्वेशन हो र सबैभन्दा सजिलो क्वेशन हो। बेसिक लेभलबाट सुरु गर्दै छु। ल यसको सोलुसन हेरौँ भन्दा अगाडि क्वेशन पढौँ। क्वेशनले के भनेछ भने क्याल्कुलेट भनेछ। क्याल्कुलेट गर्नुपर्ने छ ग्रेभिटेशनल फोर्स। ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्नुपर्ने छ बिट्विन टू बडीज अफ मासेस 10 kg एन्ड 55 kg। क्वेशनले के भनेछ भने दुईटा बडी दिएको छ 10 kg र 55 kg मासेस भएको र निकाल भनेको छ ग्रेभिटेशनल फोर्स इफ दे आर प्लेस्ड एट अ डिस्टेंस अफ 2 मीटर। मतलब दुईटा बडी चाहिँ 2 मीटर को डिस्टेंस में राखेको छ। एक्चुअली फिगर बनाउने तपाईलाई चाहिँ सोलुसन दुईटा बडी छ। मैले सपोज गरे एउटा बडी यो हो, एउटा बडी यो हो। ल यो बडी ए हो, यो बडी बी हो। बडी ए को मास 10 kg छ, m1 माने मैले 10 kg। बडी बी को मास 55 kg छ। अनि तिनीहरुको बीचको डिस्टेंस भनेको 2 मिटर छ। मैले डी। ल अब सोलुसन गरौँ। फिगर बनाउन एकदमै इम्पोर्टेन्ट छ। फिगर बनाइसकेपछि तपाईहरुले बुझ्नुहुन्छ, स्पष्टसँगले क्लियर हुन्छ, कन्सेप्ट क्लियर हुन्छ फिगर बनाएपछि है त। सोलुसन दिएको कुराहरु के हो? मास अफ वन बडी दिएको छ जुन भनेको m1 हो 10 kg। मनी mass of another body m2 55 kg। अनि there was a distance between their centers। डी जुन कति दिएको छ 2 मिटर। अनि सोधेको छ ग्रेभिटेशनल फोर्स बिट्विन टू बडीज। ग्रेभिटेशनल फोर्स बिट्विन देम जुनलाई मैले क्यापिटल एफ ले डिनोट गरे त्यो चाहिएको छ वाट। ल अब हामीलाई चाहिन्छ फर्मुला। तपाईहरुलाई सरले पढाइसक्नु भएको होला, तपाईको स्कुल टिचरले अथवा कहीँ पढ्नु भएको छ। छैन भने म अगाडि क्लासमा पढाउने नै छु। कमेन्ट गर्नु पढाइदिनुस् भनेर। ल मलाई ग्रेभिटेशनल फोर्स चाहिएको छ। अब निकाल्नको लागि त फर्मुला चाहिन्छ, फिजिक्स हो। नाउ युजिङ now using formula के फर्मुला छ F is equal to G m1 m2 by d square। so तपाईहरुलाई यो पनि पढाउन सके हुन्छ। F is equal to G m by r square। एउटै कुरा हो। यो जी भनेको के हो? यो जी भनेको हो यूनिभर्सल ग्रेभिटेशनल कांस्टेंट। यूनिभर्सल ग्रेभिटेशनल कांस्टेंट है। र जी को भ्यालु कति हुन्छ भने G is equal to
6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यो भ्यालु चाहिँ तपाईहरुलाई याद हुनु नै पर्छ है, एनी हाउ यु हैव टु रिमेम्बर इट। ल अब हालौं। g को भ्यालु 6.67 into 10 to the power minus 11 into यो m1 हामीले कति निकालेका छौं 10 केजी दिएको छ क्वेशनले। m2 भनेको 55 केजी, d डिस्टेन्स बिट्विन देम भनेको 2 मिटर, 2d and स्क्वायर भनेको स्क्वायर छँदैछ। ल अब अगाडि बढौं। यो चाहिँ तपाईहरुले याद गर्नै पर्छ g को भ्यालु र यो भनेको तपाईहरुलाई यसरी पनि सिकाउन सकिएको छ भनेर मैले देखाएको। मैले यसरी देखाएँ, सरहरुले यसरी पनि देखाउन सक्नुभएको हुन्छ है। एउटै कुरा हो। यहाँ m1 लेखेको छु मैले, क्यापिटल M दिएको छ, m2 को ठाउँमा स्मल m छ, d को ठाउँमा r छ। एउटै कुरा हो। अब डिपेन्ड गर्छ सरले कसरी सिकाउनु भयो। ल अब यस्तो खालको अब क्याल्कुलेसन कसरी गर्ने भने यसलाई चाहिँ लास्टमा लेख्नु सुरुमा, यसलाई लास्टमा लेख्नु, यो पावरवालालाई लास्टमा लेख्ने, यो होल नम्बरलाई चाहिँ अगाडि ल्याउने। 6.67 डेसिमल वालालाई पनि लेख्ने इन्टु 10 इन्टु 55 तलपट्टि 2 को स्क्वायर भनेको 4 इन्टु 10 को पावर माइनस 11 जस्ताको तस्तै। अब यसलाई क्याल्कुलेसन गर्नुस् है त। म क्याल्कुलेटरबाट गर्छु। 917.125 इन्टु 10 को पावर माइनस 11। ल अब यसलाई के गर्नु भने यो डेसिमललाई यहाँ ल्याउनु पर्यो। यो डेसिमललाई यहाँ ल्याउनु कसरी ल्याउने तपाईहरुलाई थाहा छँदै होला। यसो गर्ने इन्टु 10 को पावर कति हुन्छ यता आउँदाखेरि स्क्वायर हुन्छ। ल अब हेर्नु त इन्डिसेसको ल लगाउने। इन्डिसेसको ल लगाइसकेपछि 9.17 इन्टु 10 को पावर 2 मल्टिप्लिकेसनमा छ, बेस सेम छ, पावर जोडिने प्लस अनि माइनस 11 चाहिँ 9.17 इन्टु 10 टु द पावर 2 प्लस इन्टु माइनस भनेको माइनस 11। 9.17 इन्टु 10 को पावर माइनस 9 न्युटन। देयरफोर फोर्सको भ्यालु यति आयो है त। एकदम बेसिक न्युमेरिकल हो तर एकदम इम्पोर्टेन्ट छ, किनकि सबै न्युमेरिकलहरु यस्तै हुन्छ, बस भ्यालु मात्र धेरै धेरै दिएको हुन्छ। यो बुझ्नुभयो भने अरु सबै के गर्न सक्नुहुन्छ, सल्भ गर्न सक्नुहुन्छ। म फेरि भन्दैछु के गरे मैले फर्मुला लगाएँ। यो फर्मुला तपाईहरुलाई आउनै पर्छ। यो फर्मुला कसरी आएको तपाईलाई थाहा छैन भने म डेरिभेसन गरेर पनि देखाइदिन सक्छु, तर तपाईहरुले यसको लागि कमेन्ट गर्नु होला है। ल मैले फोर्स निकाल्नु छ। फोर्स निकाल्नको लागि F = G m1 m2 / d² भन्ने फर्मुला लगाएँ। तपाईहरुलाई कलेज स्कुलमा यो फर्मुला पनि सिकाइएको होला। एउटै कुरा हो यो भनेको, बस यसमा अलिकति सिम्बल फरक मात्र हो। मैले यो लगाएँ F = क्यापिटल G m1 m2 / d²। G भनेको युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो, जुनको भ्यालु चाहिँ 6.67 इन्टु 10 टु द पावर माइनस 11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ है त। अनि मैले के गरेँ, यसको भ्यालु यहाँ हालिसकेपछि मास m1 हामीलाई दिएको थियो 10 केजी, m2 55 केजी, डिस्टेन्स बिट्विन देयर सेन्टर भनेको 2 हो। 2 को स्क्वायर गरेको मैले यहाँ 4 लेखेँ, यो जस्ताको तस्तै। र यो पावर वालालाई जहिले पनि लास्टमा लाने, सल्भ गर्नको लागि 10 आयो 55 छँदैछ। यसलाई मल्टिप्लिकेसन गरेर यति आयो अपन 4, यो जस्ताको तस्तै छँदैछ, यति आयो। अब मैले के गरेँ भने यो डेसिमललाई यहाँ 9 को पछाडि ल्याउन खोजेँ, जसको लागि मैले 2 डिजिट लेफ्ट सार्नु पर्यो हैन। लेफ्ट सार्दाखेरि के गर्नुपर्छ भने 10 को पावर जति डिजिटले सारिएको छ त्यसको पावरमा लेख्नुपर्छ। अनि यति आयो। यही हो, एकदम सजिलो छ। ल ल अब हामी सेकेन्ड क्वेशनमा जान्छौँ है त। क्वेशन नम्बर 2 क्वेशन पढ्नुस्। ल पढ्नु होला।
क्वेसनले के भनेको छ भने ध्यान दिनुहोस् when two masses are kept at 2 meter apart, there is gravitational force of 2 Newton. What is the gravitational force if they are kept at 4 meter apart? भनेको छ क्वेसनले के भन्यो भने दुईटा बडी छ अरे ल दुईटा बडी छ अरे त्यो दुईटा बडी को मास ल एउटा बडीको मास m1 मैले माने एउटा बडीको मास m2 छ ठीक छ क्वेसनले के भन्यो भने जब तिनीहरुलाई मैले 2 मिटर अपार्ट भनेको फरकमा डिस्टेन्समा 2 मिटर डिस्टेन्समा राख्यो भने तिनीहरुको बीचमा फोर्स त लाग्छ मास त छ मास भएपछि एट्र्याक्सन फोर्स अफ एट्र्याक्सन ग्रेभिटेशनल फोर्स त लाग्छ कति फोर्स लाग्यो 2 न्यूटन लाग्यो 2 न्यूटन लाग्यो अब क्वेसनले के भनेको छ भने व्हाट इज द ग्रेभिटेशनल फोर्स इफ दे आर केप्ट एट 4 मिटर अपार्ट अब मैले के गरे मैले भन्दा पनि क्वेसनले के गर्यो भने मास त त्यही हो m2 जस्ताको जस्तै छ m1 पनि जस्ताको जस्तै छ बस के गर्दै भने तिनीहरुको बीचको डिस्टेन्स चाहिँ 2 को ठाउँमा कति पार्दियो 4 पार्दियो डिस्टेन्स डबल गर्दियो डिस्टेन्स के गर्दियो डबल गर्दियो अब मलाई भन्नुस् क्वेसनले के भनेको छ फोर्स F डैश अथवा F न्यू कति हुन्छ भनेर छ नयाँ फोर्स सेम हुन्छ 2 नै लाग्छ कि 2 भन्दा बढी हुन्छ कि 2 भन्दा कम हुन्छ यसरी केस गर्नु होला ल लाग्छ तपाईहरुले के गर्नु हो चेक गर्नुस् है त राइट हो कि रङ हो भनेर ल हेर्नुस् यो क्वेसनमा जानुभन्दा अगाडि तपाईहरुलाई न्यूटन्स ल मैले अलिकति याद दिलाइदिन्छु न्यूटन्स लमा के भनेको छ भने ग्रेभिटेशनल फोर्स यदि कुनै पनि दुईटा बडीको बीचमा लागिरहेछ भने त्यो फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्शनल हुन्छ केसँग प्रोडक्ट अफ देयर मासेस दुईटा बडी छ दुईटा बडीको बीचमा ग्रेभिटेशनल फोर्स लागिरहेछ भने त्यो फोर्स चाहिँ केमा भर पर्छ प्रोडक्ट अफ देयर मासेसमा भर पर्छ र अर्को केमा भर पर्छ भने स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टर्समा भर पर्छ डिस्टेन्स बिट्विन देयर सेन्टर्स यसको स्क्वायर भनेको डिस्टेन्स बिट्विन देयर सेन्टरको स्क्वायरमा भर पर्छ त्यो पनि इन्भर्सली प्रोडक्ट अफ माससँग चाहिँ डाइरेक्टली प्रोपोर्शनल हो स्क्वायर अफ डिस्टेन्स बिट्विन देयर सेन्टरसँग चाहिँ इन्भर्सली प्रोपोर्शनल अब यहाँ के गरेको छ कम्बाइन गरेको छ यसलाई 1 र 2 लाई कम्बाइन गरेको छ र m1 अपॉन d स्क्वायर आयो अब यो प्रोपोर्शनलिटी कन्स्टेन्ट हटाउँदाखेरि हामीले के थप्छौं प्रोपोर्शनलिटी कन्स्टेन्टको ठाउँमा इज इक्वल टु ल्याउँदाखेरि हामीले एउटा कन्स्टेन्ट थप्छौं जुन मैले अहिले g थपे m1 m2 अपॉन d स्क्वायर यो g भनेको मैले भनिसके युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट हो अब यो नै न्यूटन्स लको एक्सप्रेसन हो यसलाई अलिकति तपाईले मजाले प्रश्नसँग बुझ्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला अगाडि म पढाइदिन्छु तर नभए तपाईहरुले पढि पनि सक्नुहुन्छ होला ल अब यो तपाईहरुले बुझ्नुभयो भनेपछि अब म यो युज गर्छु अघि त सुरुमा युज गरिसके तर यो कसरी आएको भनेर बुझ्नु भएन कि भनेर मैले देखाइदिएको ल है त भनेपछि f is equal to g m1 m2 upon d square ल हेर्नुस् यो g भनेको कन्स्टेन्ट हो कन्स्टेन्ट यो m1 m2 पहिलो केसमा पनि m1 दोस्रो केसमा पनि यो बडीको मास m1 नै छ यसको m2 यसको पनि m2 नै छ मास पनि के छ सेम छ भनेपछि इधर पनि के भयो कन्स्टेन्ट कन्स्टेन्ट भनेको सेम तर त चेन्ज छैन चेन्ज नभएपछि अघि हामीले गर्यौं m1 m2 अपॉन d स्क्वायर को ठाउँमा f is equal to g m1 m2 by d स्क्वायर गर्यौं जसरी यो प्रोपोर्शनलिटी को ठाउँमा
इज इक्वल टू ल्याउँदाखेरि मैले कन्स्ट्यान्ट ल्याएको थिएँ। अब मैले यो कन्स्ट्यान्ट एकदम सबै कन्स्ट्यान्ट हो, कन्स्ट्यान्ट इज इक्वल टू ठाउँमा के ल्याउन सक्छु, यो ल्याउन सक्छु। यसको ठाउँमा यो ल्याएँ भने यसको ठाउँमा यो ल्याउन पनि सक्छु। जी एफ बस यति गर्नु पर्यो। अब के छ भने फोर्स के छ, इन्भर्सली प्रोपोर्सनल छ स्क्वायर अफ डिस्टेन्ससँग। अब हामीलाई के चाहिएको छ, एफ ड्यास चाहिएको छ। भइहाल्छ एफ ड्यास, एफ ड्यास भनेको यो डी ड्यास, किनकि सुरुमा डी 2 थियो, डी ड्यास त चेन्ज छ, 4 भयो जी 1 डी ड्यास को स्क्वायर। ल अब के गर्नु छ भने यो 1 हो 2 हो, डिवाइड गरिदिनुहोस्। डिवाइड के गर्नुहुन्छ, डिवाइडिङ इक्वेसन 2/1 के आउँछ, एफ ड्यास अपन एफ इज इक्वल टू डी बाई डी ड्यास को होल स्क्वायर आउँछ। अब चाहिँ यहाँ चेक गर्नुहोस् एकचोटि, एफ ड्यास बाई एफ गर्दाखेरि यो आउँछ। तपाईँहरूलाई थाहा छ, यो एकदम सानो क्लासकै तपाईँहरूले पढिसक्नुभयो। ल अब के गर्ने, अब भ्यालु हाल्ने। एफ ड्यास त हामीलाई चाहिएको छ, एफ कति दिएको थियो सुरुमा, फोर्स 2 न्युटन, डी कति थियो सुरुमा, डी पनि 2 थियो सुरुमा। फिगर बनाउनु है, हामीले बनाउनु पर्थ्यो, तपाईँहरू बनाउनु पर्यो होला। डी ड्यास भनेको 4 मिटर छ, 4। यसलाई सल्भ गर्नुहोस्, एफ इज इक्वल टू 2 × 2/4, 2 लाई उता लगाएको डिवाइड मात्रै उतापट्टि जाँदा मल्टिप्लिकेसन हुन्छ, 4/4 भनेको 1। देयरफोर एफ ड्यास इज इक्वल टू 1 न्युटन। ल क्वेसन नम्बर 3 हेर्नुहोस्। अब यो क्वेसन नम्बर 3 एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, एकदम मजाले बुझ्नु होला। ल क्वेसन पढ्नुहोस् न, के भनेको छ क्वेसनले, क्याल्कुलेट द वेट अफ द बडी। कुनै पनि एउटा बडी छ अरे त्यसको वेट निकाल्नुहोस्। बडीको मास दिएको छ 100 kg अन द सर्फेस अफ द अर्थ। मतलब क्वेसनले के भनेको छ भने यो अर्थ हो, अर्थको सेन्टर, अर्थको सर्फेसहरू, अर्थको सर्फेसमा एउटा बडी राखेको छ जुनको मास चाहिँ कति छ, 100 kg हो। इफ द मास अफ द अर्थ, मास दिएको छ अर्थको कति छ 6 × 10⁻24 kg, र रेडियस अफ द अर्थ कति दिएको छ 6.6400 किलोमिटर। रेडियस भनेको आर भनेको 6400 किलोमिटर है त। ल के निकाल्नु भनेर क्वेसनले वेट निकाल्नु भनेछ। अब सुरुसँग गरौँ है त। मास दिएको छ के को, बडीको, स्मल एमले डिनोट गरेको होइन, किन एकछिनमा थाहा पाइहाल्नुहुन्छ, 100 kg। अनि मास अफ अर्थ क्यापिटल एम हो 6 × 10⁻24 kg। ल अब अर्को के दिएको छ, रेडियस अफ अर्थ कति छ 6400 किलोमिटर। अब हेर्नुहोस्, न्युमेरिकल गर्दाखेरि जहिले पनि केमा हुनुपर्छ, एस युनिटमा हुनुपर्छ। इधर त एस युनिटमा छ, यो भनेको किलोमिटर, एस युनिट त होइन डिस्टेन्सको, यसलाई मिटरमा लानुहोस्, 1000 मिटर। ल अब यसलाई के गर्नुहोस्, 64 × 10⁵ गर्न मिल्छ, तपाईँलाई थाहा छ
कसरी भयो यहाँ 0.00 हुन्छ, यहाँ 0.00 हुन्छ। अब यसलाई के गर्नुस् भने लेफ्टतिर ल्याउनुस्, कति डिजिटले 2 डिजिटले भनेपछि पावर 2 थप्नुस्। यो 10 को यो भनेको जस्ताको त्यस्तै छँदैछ 5 मिटर। यो पोइन्ट है, पोइन्ट पछाडि जति जेरो पनि थप्न मिल्छ आफ्नै मनले। मैले यहाँ अन्तिममा यसको अन्तिममा पोइन्ट थपे पछाडि जेरो लगेँ। अब यो पोइन्टलाई मैले यहाँ ल्याउन खोजेँ, यहाँ ल्याउँदाखेरि 2 डिजिटले सिफ्ट गर्नुपर्छ। 2 डिजिटले सिफ्ट गर्न गएपछि के गर्ने 10 को पावर त्यति नै लेख्नुपर्छ। पोजिटिभ लेख्ने कि नेगेटिभ लेख्ने, लेफ्ट सरेको भएको कारणले गर्दा पोजिटिभ लेख्ने। यदि राइट गएको थियो भने यो यतापट्टि गएको थियो भने माइनस हुन्थ्यो है। ल अनि 10 को पावर 3 हो 1000 भनेको, अनि यो इन्डिसेसको ल लगाएको 5 भयो 10 को पावर 5। ल यति भयो। अब वेट चाहिएको छ, वेट अफ द बडी W is equal to what? ल अब म फिगर भेटाइदिन्छु, फिगर बनाइराख्नु होला। अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। वेट निकाल्ने फर्मुला भन्ने बित्तिकै तपाईँहरूको दिमागमा आइसक्यो होला M into G। यो W भनेको वेट, M भनेको मास, G भनेको एक्सिलरेसन ड्यू टु ग्रेभिटी। अब मलाई भन्नुहोस् फर्मुला त तपाईँहरूको दिमागमा आयो। M भनेको मास हो, मास दिएको छ बडीको, वेट निकाल भनेको छ। G त चाहियो नि, G त हामीलाई थाहा छ 9.8, त्यही हाल्दिउँ गरौँ। हो त त्यस्तो होइन, किन होइन भने यो G जुन छ यो क्वेसनमा डाइरेक्टली 9.8 हाल्ने होइन, यो G को भ्यालु सुरुमा निकाल्नुपर्छ। किन यसरी कसरी थाहा गर्नु निकाल्नुपर्छ भनेर, किनकि यो सब यो मास अफ अर्थ, रेडियस अफ अर्थ दिएको कारण भनेको यो पहिला सुरु G निकाल्नुहोस् भनेर दिएको। यदि तपाईँले G को ठाउँमा यो सबै ननिकालिकन 9.8 हाल्नुभयो भने मार्क्स पाउनुहुन्न, कम्प्लिट मार्क्स पाउनुहुन्न, पुरै मार्क्स पाउनुहुन्न। किनकि यो 3.5 मार्क्सको क्वेसन हो र 3.5 मार्क्सको क्वेसनमा तपाईँहरूले सर्ट तरिकाले त गर्नु भएन, 1 मार्क्सको जसरी हो त्यही भएर कम्प्लिट गर्नु पर्यो। अब मार्क्स दिएकै छ, यो G निकाल्ने फर्मुला के हो? G निकाल्ने फर्मुला भनेको G is equal to Gm by R square। G थाहा छँदैछ, मास अफ अर्थ, रेडियस अफ अर्थ। G निक्लिन्छ, G निक्लेपछि W is equal to M into G गर्ने, M into G गर्ने, अनि वेट आइहाल्यो। पहिला त यो G निकाल्नु है त। ल अब हामी G निकाल्छौँ, यो लेखिहाल्नु होला। ल है त, यो मैले लेखिसकेँ। अब तपाईँहरू लेख्नु होला। अब युजिङ फर्मुला लेख्छु न, युजिङ फर्मुला। अब लेख्नु त नाउ युजिङ फर्मुला कम्प्लिट हुनु पर्यो नि त। ल G इक्वल टु Gm by R स्क्वायर। G भनेको भ्यालु याद भइसक्यो होला, 6.67 into 10 to the power -11। युनिट भनेको न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। यहाँ लेख्नु परेन। मास अफ अर्थ भनेको कति हो? 6 into 10 to the power 24 अनि R 6400 किलोमिटर हो। यसलाई हामीले कसरी लेखेका थियौँ? 64 into 1000 यसरी लेखेका थियौँ। अनि 64 into 10 को पावर 5 मिटर। यहाँ R भनेको 64 into 10 को पावर 5 इसको स्क्वायर। ल यसलाई मल्टिप्लाई गर्नुहोस्। 6.67 into 6 into 10 को पावर -11 प्लस 24। ल अफ इन्डिसेस लगाएको, बेस सेम छ, पावर भनेको एड हुन्छ र यसको स्क्वायर गर्ने र 10 को पावर 10 हुन्छ। यहाँ कति हुन्छ रोक्नुहोस् है त, गरेर हेर्छु।
13 हुन्छ, यहाँ 4096 हुन्छ, 4096 into 10 को पावर 10 जस्ताको जस्तै छँदैछ। यो देखिएन है, यो देखिएन छैन, सरी माथिपट्टि 40.02 into 13 अनि यस्तो, अनि तलपट्टि 4096 into 10 power 10। अब हेर्नुस्, यसलाई यसले डिभाइड गर्दा यति आयो इन्टु यो बेस सेम छ, डिभाइडको फर्ममा छ भने पावर भनेको जहिले सबट्र्याक्टेड हुन्छ यो 3 बाट, 13 - 10 3, 10 को पावर जस्ताको त्यस्तै छ, बेस सेम पावर सबट्र्याक्ट हुन्छ किनकि डिभाइडमा छ। अब के गर्नुस् भने तपाईहरु यो डेसिमललाई राइटतिर सिफ्ट गर्नुस्, अथवा यसै गरौँ न 00977 इन्टु यो 1000 भनेको, यो भनेको 1000 हो, यो तीनटा जेरो 3 डिजिट के गर्नु 1 2 3 यता सिफ्ट गर्नुस्, 9.77 यो भनेको के हो, जी को युनिट मिटर पर सेकेन्ड स्क्वायर, तपाईलाई के लेख्न सकिन्छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर लेख्न सकिन्छ। अब जी को भ्यालु हामीले निकाल्यौं। अब and weight W is equal to m into g, m भनेको दिएको छ कति 100, g भनेको 9.8, बस गर्नुस् 980 न्युटन। न्युटन। Now we'll move to next question, question number 4। है त यो क्वेशन एक्चुअली पढ्नुस् सबैजना, यो क्वेशन पढ्नु हो ल ठीक छ, पढ्नु हो भने अब म गर्छु है त। यो क्वेशन एकदम कन्सेप्चुअल छ, यो क्वेशन गर्नको लागि तपाईहरुलाई कन्सेप्टको आवश्यक पर्छ। सायद तपाईहरुले सरले पढाइ पनि सक्नु भएको छ होला, क्लास टिचर अथवा सब्जेक्ट टिचर भन्नु न पढाइसक्नु भएको छ होला, आई होप सो, इफ नट देन आई विल एक्सप्लेन इट, नो प्रब्लम। ल क्वेशन पढ्नुस्। इफ अ बडी हैज मास 100 kg, एउटा बडी छ, त्यो बडीको मास 100 kg छ, अन द अर्थ सर्फेस। ल क्वेशन अनुसार यो अर्थ हो, अर्थको सेन्टर यो सर्फेस हो, यो सर्फेसमा एउटा बडी राखिएको छ, यो बडीको मास छ 100 kg। अघि पनि गरेको क्वेशन यस्तो खालको क्वेशन, मास 100 kg छ, यो अर्थ हो। अब यो मासलाई मैले कहाँ लगे, मून हो, मूनको यो सर्फेस हो, मूनको यो सेन्टर हो। अब त्यसमा राख्दाखेरि यो बडीको मास कति हुन्छ भनेर क्वेशनले सोधेको छ। यो क्वेशन को कन्सेप्ट थाहा पाउनेले यो क्वेशनको एन्सर दिइसक्नु होला। यो क्वेशनको केही पनि गर्नु पर्दैन, यो क्वेशन एकदमै इजी। यसको एन्सर रहेको छ सेम 100 kg नै हुन्छ है। कति हुन्छ 100 kg, किनभने मास भनेको कुन क्वान्टिटी हो,
constant quantity and it is constant throughout the universe. कुनै पनि बडीको मास 50 kg छ भने अर्थमा मुनमा पनि 50 kg नै हुन्छ, अरु प्लानेटहरुमा पनि 50 kg नै हुन्छ। अमेरिकामा पनि 50 kg नै हुने, इराकमा पनि 50 kg नै हुने, नेपालमा पनि 50 kg नै हुने है। जी अब तपाईले लेख्नु पर्यो यसको आन्सर के हो भने the mass of the body on the surface of the moon will be 100 kg. 100 kg because mass is a constant quantity and it is same throughout the universe लेख्दा नि हुन्छ, वर्ल्ड नलेखिकन युनिभर्स है त। ल यो क्वेशन कन्सेप्चुअल थियो, तपाईहरुले बुझिसक्नुभयो होला। अर्को मासको बारेमा मैले अरु केही कुरा भन्नु पर्दाखेरि मास भनेको जो चाहिँ के भन्छ एडिसनल कुरा हो है, एडिसनल कुरा हो। मास भनेको स्केलर क्वान्टिटी हो। मास इज अ स्केलर क्वान्टिटी किनकि मासको के मात्र हुन्छ, म्याग्निट्युड मात्र हुन्छ, डाइरेक्सन हुँदैन है। तर वेटको कुरा गर्दाखेरि वेट इज अ भेक्टर क्वान्टिटी किनकि वेट भनेको फोर्स नै हो। फोर्स भएपछि वेट इज अ स्केलर, नट स्केलर बट इट इज अ भेक्टर क्वान्टिटी बिकज वेट हैज बोथ मैग्निट्यूड एज वेल एज डायरेक्शन। सपोज इफ यू हैव 80 kg 80 Newton weight, then 80 is the magnitude and the direction of that weight is towards the center of the earth because everybody is being pulled by the earth towards its center with the force which is equal to the weight of any body है। कुनै पनि बडीको वेटको बराबर चाहिँ फोर्स लागिरहेको हुन्छ त्यो बडीमा, के को कारणले गर्दा, अर्थको कारणले गर्दा। ल यो क्वेशन बुझ्नुभयो होला। अब हामी अर्को क्वेशनमा जान्छौँ। क्वेशन नम्बर 5। Okay, now question number 5. Please read it once. क्वेशन में बनाया छ क्याल्कुलेट, पहिले क्याल्कुलेट गरेर कर भनेको छ। क्याल्कुलेट भनेको के निकाल्नु पर्ने छ, फोर्स निकाल्नु। त्यो माथि फोर्स हामीले निकाल्न आउने हो त, फोर्स निकाल्न वी क्यान इजिली टेक क्याल्कुलेट द फोर्स निकाल्न सक्छौँ। तर के भनेको क्वेशन अगाडि त पढ्नु पर्यो। ल फोर्स विथ व्हिच द मून, फोर्स निकाल, क्याल्कुलेट द फोर्स निकाल जुन चाहिँ मूनले लगाउँछ, केमा लगाउँछ, एभ्री किलोग्राम अफ वाटर इन आवर रिभर गिवन दैट। मतलब यस्तो छ, मून हो, मून एमओवाई मून, यो हाम्रो प्लानेटमा भएको रिभर हो, रिभर हो, ठीक छ। बुझ्नुमा छ यो रिभर, मतलब यो अर्थमा छ है रिभर चाहिँ। ल सपोज यो रिभर कुन हो, रिभर सप्तकोशी रिभर छ, सप्तकोशी हाम्रो सप्तकोशी रिभर छ। अब यो वाटर भनेको लिक्विडको पनि वेट हुन्छ, मास हुन्छ, पानीको मास हुन्छ कि हुँदैन, हुन्छ। यो मूनको पनि मास छ कि छैन, छ। मासको कारणले गर्दा फोर्स लाग्छ कि लाग्दैन, लाग्छ। कुन फोर्स लाग्छ, ग्राभिटेशनल फोर्स लाग्छ। त्यही त फोर्स निकाल भनिरहेको हुन्छ। अब के भनेको छ भने यो मूनले यो खोलामा भएको प्रत्येक 1 kg के छ वाटरमा कति फोर्स लाएर तान्छ अरे भनेर सोधेको छ क्वेशन बुझ्नुभयो। रिभर छ,
अर्थमा, मुन छ थाहा छँदैछ, दुईटाको बिचमा डिस्टेन्स हुन्छ, मुन कहाँ हुन्छ अर्थ कहाँ छ, र यो मुनले चाहिँ रिभरमा भएको प्रत्येक 1 केजी वाटरलाई कति फोर्स लगाएर तान्छ भनेर क्वेसनले सोधेको छ। पढ्नुस् त। क्यालकुलेट द फोर्स विथ विच द मुन, फोर्स निकाल्नुहोस् जुन चाहिँ मुनले लगाउँछ के गर्नको लागि, तान्नको लागि। के तान्नलाई? एभ्री किलोग्राम अफ वाटर, 1 केजी वाटर तान्नको लागि। कहाँबाट? रिभरबाट। कहाँको रिभर? अर्थको रिभर। गिभन दैट दिएको छ, के दिएको छ? मास अफ द मुन दिएको छ, अनि एनिस यति किलोमिटर अवे डिस्टेन्स दिएको छ। भन्नुको मतलब यसको मास पनि दिएको छ, यसको मास पनि दिएको छ, अनि यिनीहरूको बिचको डिस्टेन्स पनि दिएको छ। फोर्स निक्लिँदैन? निक्लिन्छ। कसरी निक्लिन्छ? यो फर्मुला लगाएर निक्लिन्छ, डी स्क्वायर। m1 भनेको मास अफ मुन, m2 भनेको मास अफ वाटर 1 केजी, d भनेको डिस्टेन्स बिट्विन देयर सेन्टर्स अथवा डिस्टेन्स बिट्विन देम यहाँ छ अहिले, र g भनेको तपाईहरुलाई थाहा छँदैछ। ल यसको सोलुसन गरौँ है त राम्रो छ। यसलाई मैले राम्रोसँग फिगर फेरि बनाइदिने वाला छु तपाईहरुको लागि। ओके, दिस इज मुन, दिस इज रिभर। यहाँ रिभरमा पानी छ, मुन र यसको बिचको डिस्टेन्स जुन दिएको छ यहाँ 3 × 10⁵ किलोमिटर। m2 माने मैले 1 केजी वाटर, m1 भनेको 7 × 10⁻22 केजी। ओके, अनि g थाहा छँदैछ 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। सोलुसन लेख्नुपर्छ। तपाईहरु पहिला सुरु यो फिगर बनाउने कोसिस गर्नुस्। फिगर बनाएपछि तपाईहरुलाई एकदम क्लियर कट के हुन्छ कन्सेप्ट हुन्छ है। ल गिभनमा के छ हेरिहाल्नु त। मास अफ मुन जुन मैले m1 कति 7 × 10⁻22 केजी। त तपाईहरुलाई म भनिदिइहाल्छु, यदि यहाँ एभ्री किलोग्राम भनेको कारणले गर्दा 1 केजी लिएको, एभ्री 5 किलोग्राम भनेको यहाँ m2 भनेको 5 केजी हुन्छ है। यति चाहिँ बुझ्नुपर्छ। मास अफ वाटर भनेको m2 कति 1 केजी बुझ्नु होला। यो चाहिँ मैले खलास खान पार्दै 1 केजी सप्तकोशी। अनि डिस्टेन्स बिट्विन देम। यो क्वेसन त्यति धेरै के भन्छ गाह्रो छैन जति देखिन्छ है क्वेसन। डी भनेको 3 × 10⁵ किलोमिटर। यो किलोमिटरलाई हामीले यतिकै छोड्नु हुँदैन, केमा लाने मिटरमा। किनकि हामीले न्युमेरिकल गरेको हो। 1 किलोमिटरमा 1000 मिटर भनेको 10⁻³ मिटर। 3 × इन्डिसेसको ल लगाउने 5 + 3 भनेको 8 मिटर। यो सायद देखिएन होला है। नदेखिसके पछाडि यो फिगर भयो होला, तपाईहरुले बनाइसक्नु होला। हैन भेरी ट्यालेन्टेड मान्छेहरु, तपाईहरु एकदम ट्यालेन्टेड हुनुहुन्छ हैन। ल किलोमिटर यो मिटरमा गइसक्यो। अब मैले यतापट्टि लेख्नेवाला छु 3 × 10⁸ मिटर। ल अब हामीलाई थाहा पनि छ, के थाहा छ? g को भ्यालु कति हुन्छ? 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। ल यति लेख्नुस् पहिला सुरु, अनि म कन्टिन्यू गर्छु। भयो होला। ल
है त चाहिने कुरा नमेटर हुँदैन गाह्रो पर्छ ल नाउ युजिङ फर्मुला अच्छा के चाहिएको हामीलाई फोर्स चाहिएको F = वाट फर्मुला F = Gm1 m2 by d square G को भ्यालु हालौं m1 लेखिसक्नु भएको छ 7 × 10 को पावर 22 m2 1 Pg d तपाईहरु एउटा कुरा के ध्यान दिनु भने यो जुन d छ नि d त तपाईहरुले यो लेख्नु भो तर कति स्टुडेन्ट के गर्छन् भने यो स्क्वायर गरेर बिर्सिन्छ है स्क्वायर गरेर बिर्सिन्छन् मैले पढाएको पनि कति स्टुडेन्टहरु यो स्क्वायर गरेर बिर्सिन्छन् एक्जाममा नगरिकन आउँछन् अनि मार्क्स आउँदैन है यतिको मात्र मार्क्स आउँछ तपाईहरु यो चाहिँ ध्यान दिएर यहाँ स्क्वायर गर्नु होला प्लिज अगाडि बढ्नु होला Please be careful while solving numerical because if you do one mistake then whole numerical will be wrong. हैन त अब मैले तपाईहरुलाई भनिसकेको छु यस्तो न्युमेरिकल सल्भ गर्दा यस्तो क्याल्कुलेसन गर्दाखेरि यो पावरहरुलाई कुनातिर लाने र यो नम्बरहरुलाई मात्र अगाडिपटि ल्याउने 6.67 into 7 into 10 to the power -11 plus 22 तलपट्टि जस्ताको जस्तै राखौं भन्दा पनि यसलाई सल्भ गरिहालौं 3 को पावर 2 छ 3 स्क्वायर भनेको 9 into 10 को पावर 8 छ into 2 भनेको 16 है ल यसलाई मल्टिप्लाई गरेर 9 ले डिवाइड गर्नुस् अनि कति हुन्छ लेख्नुस् यहाँ ल म चाहिँ डाइरेक्टली लेख्छु यहाँ भनेको 46.69 by 9 into 10 को पावर भनेको 11 तलपट्टि 10 को पावर 16 छ यहाँ भनेको 5.18 आयो into 11 यो फेरि यहाँ त तपाईहरुलाई थाहा छँदैछ के गर्ने बेस सेम छ डिभाइडमा छ पावर के हुन्छ सबट्र्याक्ट हुन्छ ल अफ इन्डिसेस 16 -5 के निकालेको हामीले फोर्स निकालेको फोर्सको युनिट जहिले पनि के हुन्छ न्युटन हुन्छ है यासा युनिट चाहिँ सिजिएस त डाइन भइहाल्यो ल अर्को कुरा तपाईहरुले के याद गर्नुस् जहिले पनि न्युमेरिकल गरिसकेपछि अन्तिममा युनिट लेख्नै पर्छ कम्पल्सरी unit must be written unit must be needed unit must you have to write or you must write unit right you have to मतलब you must write unit because के निकालेको त फोर्स निकालेको फोर्स केमा मेजर गरिन्छ त न्युटन अथवा डाइन हामीले एसआई मा लेखेको भएर यहाँ न्युटन लेखेको है न्युटन लेख्नै पर्छ नलेखिकन पनि सुकै छैन मार्क्स कट्छ 4 मा 3 मात्र आउँछ तपाईहरुलाई यति युनिट लेखेको छैन भने ल मैले फेरि भन्दैछु एक्सप्लेन गर्दैछु फर्मुला लगाएँ जी को ठाउँमा यो लेखेँ थाहा छँदैछ याद पनि भयो होला 6.67 into 10 to the power -11 m1 7 into 10 to the power 22 kg m2 भनेको जहिले पनि हैन 1 छ एभ्री किलोग्राम एभ्री 5 किलोग्राम भनेको भए 5 हो त एभ्री 10 भनेको 10 हो तलपट्टि डिस्टेन्स भनेको 3 into 10 to the power 8 यहाँ भनेको किलोमिटरमा दिएको थियो हामीले मिटरमा हाल्दाखेरि यो गराइसके मैले सल्भ गर्दै गएको देखिन्छ ल अब हेर्नुस् त यो फोर्स भनेको थोरै हो कि धेरै हो कन्सेप्ट पनि चाहिन्छ यो फोर्स भनेको थोरै हो कि धेरै हो हेर्नुस् त 10 को पावर -5 छ भने चाहिँ 0.0001 यो धेरै हो कि थोरै हो दिस इज लेस फोर्स है किनकि तपाईको मूलले तान्दैमा के भन्छ सप्तकोशीमा भएको पानी सबै उडेर जान्छ जाँदैन नि किनकि फोर्स एकदमै कम लागिरहेछ
किनकि डिस्टेन्स धेरै छ, मास पनि थोरै छ है त। अब हामी अगाडि बढ्छौँ क्वेसन नम्बर 6 मा। अहिले मैले मेटाइदिँदै छु 1 2 3। ओके, नाउ क्वेसन नम्बर 6 है त। क्वेसन नम्बर 6 कस्तो छ हेर्नुस् एक्चुअली। क्वेसन पढ्नुस् राम्रोसँग। तपाईहरुलाई यो पढाएको छ छैन, यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भन्ने पढाएको छैन भने म एक्सप्लेन गरिदिन्छु, केही छैन। जुन क्वेसन पढ्नुस् त ध्यान दिएर। ल, आई होप क्वेसन पढ्नुभयो होला है त। आई विल एक्सप्लेन द क्वेसन नाउ। Question says that the mass and radius of the moon are this and this respectively. What does question say? Question has told that there is a moon and mass of the moon is given. How much is the mass of the moon? Here, look here, 7.2 into 10 to the power 22 kg is the mass of moon. Yes, okay. And radius of the moon is given. How much? This much, 1.7 into 10 to the power 6 meter given. Okay. Now further, what does question say? Calculate the gravitational field intensity. This term is long, but it is very easy. Nothing hard. केही पनि गाह्रो छैन है यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको। इट इज भेरी इजी। म एक्सप्लेन गरिदिन्छु, तपाईहरुले बुझिहाल्नुहुन्छ। पहिला क्वेसन पुरै पढौँ। क्वेसनले निकाल भनेको छ, के निकाल्नुस् भनेको छ? ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी निकाल्नुहोस् भनेको छ। के को? मूनको। र अर्को भनेको वेट अफ म्यान अफ मास 10 केजी मास अन द मून। मतलब एउटा मान्छे छ अरे, मान्छेको मास चाहिँ 10 केजी दिएको छ। 10 केजी भएको वेट मास भएको मान्छेको वेट निकाल्नु भनेको छ। यो तपाईहरुलाई आइहाल्छ, W = m * g गरेको अघि नै गरिसकेको हो। त्यसको लागि g चाहियो। g कसरी निकाल्ने त्यो पनि थाहा छ तपाईहरुलाई। के गरी निकाल्नुहुन्छ? g = gm/r² फर्मुला लगाउने अनि निकाल्ने g सुरुमा, अनि त्यो g निकालिसकेको हालेर निकाल्नु पर्छ वेट। र अब यो यसको चाहिँ बारेमा के हो त्यो म भन्दिन्छु है। त्यो पनि गरिदिन्छु म, यो सेकेन्ड पनि गरिदिन्छु, केही छैन। ल अगाडि बढ्नु है त। ल सोलुसन लेख्नु पर्यो सुरुमा। यहाँ दुईटा क्वेशन छ। एउटा त ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी निकाल भनेको छ, अर्को वेट पनि निकाल भनेको छ है। ल अब सोलुसन दिएको कुरा के छ त्यो लेखौ। जहिले पनि लेख्नै पर्छ। मास अफ के मून, क्यापिटल M कति छ? 7.2 into 10 to the power 22 kg। अर्को रेडियस अफ द मून कति छ? R कति छ? 1.7 into 10 to the power 6 meter। And what is given? Other mass of man, small m कति छ? 10 kg दिएको छ। Other we know value of g is 6.67 into 10 to the power -11 Newton meter square per kg square। जसरी लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ। अनि निकाल भनेको ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। यसलाई हामीले I ले डिनोट गरौँ ल। I = वाट। र अर्को वेट अफ म्यान भनेको छ। weight of man. What is the weight of man? By W.
ओके, राइट दिस वाज यहाँ वेट अफ म्यान छ है। वेट अफ म्यान तपाईहरुले देख्नु होला भन्ने आशा गरेको छु मैले। ल वेट अफ म्यान छ, वेट अफ म्यान ल है त। ल 1 2 3 मैले मेटाइदिएँ। अब म बुझाउँछु है तपाईहरुलाई के हो भन्ने कुरा। यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको माथिको मेटाइदिएँ मैले। ल यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको के हो? इन्टेन्सिटी भनेको के हो जुन हामीले आई रेटिनल गर्छौँ। ल यहाँ हेर्नुस्, एउटा बडी छ, ठुलो बडी छ, ठुलो बडी छ, ठुलो बडीको मास छ, के छ? मास। अब तपाईहरु के बुझ्नुस् भने यो ठुलो बडीको मास पनि धेरै हुन्छ है, सानो बडीको मास थोरै हुन्छ। अब यो बडीको वरिपरि यसको मासको कारणले गर्दा, यो बडीको वरिपरि यसको मासको कारणले गर्दा एउटा क्षमता भन्छ क्या, एउटा फोर्स लाग्न सक्ने क्षमता हुन्छ। कतिखेर भने यदि यो बडीको छेउछाउमा अर्को मास भएको बडी आयो, अर्को बडी आयो, अर्को के आयो? बडी आयो भने यो मासको कारणले गर्दा यो बडीमा के लाग्छ? फोर्स लाग्छ। मैले के भने म फेरि एक्सप्लेन गर्दैछु। एउटा ठुलो बडी छ, मैले मुन भनेको छैन है, मैले के भनेको छु? एउटा बडी छ, एउटा ठुलो बडी छ, एउटा ठुलो भन्दा पनि एउटा बडी छ। एउटा बडी छ, बडीको मास हुन्छ नै, कुनै जुनसुकै बडीको मास हुन्छ, सानो एटमको पनि मास हुन्छ। ल यो त ठुलै बडी छ भनेपछि यो बडीको छेउमा अर्को बडी मैले लगेँ भने यो बडीले यसमा के लगाउँछ? फोर्स लगाउँछ। के लगाउँछ? फोर्स लगाउँछ। कुन फोर्स लगाउँछ? ग्रेभिटेसनल फोर्स लगाउँछ। कुन फोर्स लगाउँछ? ग्रेभिटेसनल फोर्स लगाउँछ। हो, ग्रेभिटेसनल फोर्स लगायो, यसले यसमा लगायो हो। अब यसले जति फिल गर्छ, यसले लगाएको ग्रेभिटेसनल फोर्स, यसले फिल जति गर्छ नि त्यो नै यो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी हो। मतलब फोर्स लाग्यो, फोर्स लाग्यो। अब यो फोर्स कसले फिल गर्छ? यो बडीले फिल गर्छ, जी एफ बाई एम। भनेपछि यो बडीले लगाएको फोर्स यसले जति फिल गर्छ त्यो नै के हो? ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। द फोर्स एक्सपीरियन्स्ड बाई बडी पर युनिट मास इज कॉल्ड ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। अब यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् है, यो एफ को भन्दा ग्रेभिटेसनल फोर्स कति हो? फर्मुला जी एम 1 and 2 बाई डी स्क्वायर जस्ताको तस्तै छ। र यो एम लाई मैले, यो एम भनेको त यो दुईटा बडी मध्ये यसलाई मैले m1 मानेको छु भने यो त m2 हुन्छ, र यो m यहाँ पनि 2 हुन्छ। m2 भएपछि यो कट्छ, जी m1 बाई डी स्क्वायर हो। हो, बुझ्नुभयो होला तपाईहरुले। म फेरि एक्सप्लेन गर्ने कोसिस गर्छु, धेरै बुझ्नु पर्दैन। बस यसको फर्मुला यो लेख्नुस्, I is equal to Gm by R square. This is the formula, है त। ल अनि तपाईहरुलाई याद छ भने G को पनि के थियो? G equal to Gm by R square नै थियो, है त। दुईटैको फर्मुला एउटै छ भनेपछि तपाईले यो निकालिसकेपछि यसलाई नै यसमा हाल्न मिल्छ, m into g गरेर। m त छ, g को ठाउँमा यो जति निकालिन्छ त्यति हाल्न सकिन्छ है। ल
अब अगाडि बढौँ भनेपछि ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको एउटा बडीको कारणले गर्दा अर्को बडीमा कति फोर्स फिल हुन्छ अथवा अर्को बडीले कति फोर्स फिल गर्छ त्यो नै हो ग्रेभिटेसनल फिल्ड इन्टेन्सिटी। फर्मुला हालौँ त भनेपछि इज इक्वल टु g को ठाउँमा 6.67 इन्टु 10⁻11 क्यापिटल M यसको मास R भनेको 1.7 इन्टु 10⁻6 यतिकै छोड्ने नछोड्ने स्क्वायर गर्ने। यसलाई कसरी सल्भ गर्ने यसरी गर्ने कसरी यसरी भनेको पावर वालालाई पछाडि लाने अरूलाई अगाडि ल्याउने इन्टु 10⁻12 1.7 को स्क्वायर कति हुन्छ यो गरेर हेरौँ 1.7 को स्क्वायर 2.89 नोट एडिसन जी यति गर्दाखेरि माथि कति आयो 48. के हुन्छ अनि 12 डिवाइड बाइ 2.89 गर्दाखेरि 16.617 हुन्छ 11 इन्टु बेसियम छ डिवाइडमा छ पावर भनेको घट्ने हो 16.617 इन्टु 10⁻−1 यो यता आउँछ 1.66 हुन्छ के आएको के हुन्छ त्यसको युनिट भनेको यसको युनिट यसरी निकाल्ने यसको g को न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर मास को केजी यसको मिटर स्क्वायर कट्यो यो र यो कट्यो भनेपछि न्युटन केजी है न्युटन केजी न्युटन पर केजी है न्युटन केजी भन्दा पनि न्युटन पर केजी हुन्छ किनकि यहाँ हामीले काटेको माइनस छ नि त न्युटन पर केजी है जी न्युटन पर केजी है त ल यो देखिएन होला सायद म उतापट्टि लेखिदिँदैछु ल यतापट्टि लेख्नुहोस् न चाहिँ 1.66 फोर्स यो भनेको F/m हो नि त फोर्स भनेको न्युटन पर केजी र अब तपाईले यो दुईटा फर्मुला सेम छ यसको गर्दाखेरि यति आयो भनेपछि यति गर्दाखेरि पनि कति आउँछ यति नै आउँछ g को भ्यालु पनि त्यति नै हुने हो देयरफोर g कति 1.66 के g को भ्यालु यति छ यसको बराबर हुन्छ तर युनिट भनेको चाहिँ मिटर पर सेकेन्ड स्क्वायर किनकि यो g भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी एन्ड अब हामीलाई वेट चाहिएको छ वेट w भनेको मास इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी मास भनेको कति केजी लेट मी सी मास भनेको 10 केजी एन्ड g भनेको 1.66 जी यतापट्टि जान्छ जी 16.6 के न्युटन है त यो बुझ्नु भएन भने राइट 10 into 16.6 sorry 1.66 16.6 न्युटन ल मैले के गरे यो फर्मुला लगाए यो फर्मुला हो याद गर्नुपर्ने हो तपाईले यो पनि याद गर्नुस् यो पनि याद गर्नुस् यो फर्मुला लगाए भ्यालु हाले g को m को पनि हाले भ्यालु d को पनि भ्यालु हाले अथवा r को भ्यालु हाले j भन्दा पनि भयो अनि सल्भ गर्दै गए i को भ्यालु यति आयो i को फर्मुला र g को फर्मुला सेम छ i को यति आयो भने g को पनि यति नै आउँछ
हो। अनि वेट भनेको जी मा डिपेन्डेन्ट हुन्छ र जी भनेको 1.66 छ, मास 10 छ, 16.6 हुन्छ। ल अब आजलाई यति नै राख्छु, यो भिडियोको लागि यति नै हो। अब नेक्स्ट भिडियोमा अब के भन्छ बाँकी रहेको न्युमेरिकल म लिएर आउने छु। ल थ्यांक यू है।